राजतन्त्रको बहसमा ज्ञानेन्द्र र पारसको अनुहार। 240 वर्ष लामो राजतन्त्र नेपालबाट उल्लेखनीय 1.5 दशक नबित्दै फेरि एउटा तबकाले राजाको खोजी गर्न थालेका छन्। राष्ट्रिय झण्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै नारा जुलुस गर्ने सिलसिला देशव्यापी बनिरहेको छ। अहिले भइरहेका प्रदर्शनमा कुनै बलियो योजना छैन। कुनै राष्ट्रिय पार्टीले आह्वान गरेर मानिसहरू सडकमा निस्किएका होइनन्। सानातिना राजावादी संस्थाहरूले सुरु गरेको अभियानमा पार्टीका समर्थक मिसिन थालेका छन्। अहिले भइरहेका प्रदर्शनमा पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्रकै हात रहेको कतिपयको आशंका छ। यद्यपि यसलाई पुष्टि गर्ने आधार भेटिएको छैन। पक्कै पनि यो आन्दोलनले पूर्व राजा ज्ञानेन्द्र हौसिएका हुन सक्छन्। उनी निकटका व्यक्तिहरूले अगुवा आन्दोलनकारीलाई ढाडस दिएका हुन सक्छन्। गत जेठ 21 गते काठमाडौँको माइतीघर मण्डलामा एमसीसीको विरोधमा प्रदर्शन गरिएको थियो। उक्त प्रदर्शनमा गणतन्त्र विरोध नारा पनि सुनिएको थियो। केही प्रदर्शनकारीले राजा आऊ देश बचाओको नारा समेत लगाएका थिए। असोजमा आएर काठमाडौँमा राजतन्त्रको माग गर्दै मोटरसाइकलमा र्याली निकालियो। त्यसपछि सर्लाही, हेटौँडा, जनकपुर, बुटवल, पोखरा, चितवन, धनगढी हुँदै सोमबार काठमाडौँमा समेत र्याली गरिएको छ। यी र्यालीहरूमा वीर गोर्खाली, एडीएफ, देशभक्त समाज, शिवसेना नेपाल, शाही युवा शक्ति नेपाल लगायत राजावादी संस्थाहरूको सक्रियता देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले पनि र्यालीमा उत्साहपूर्वक भाग लिएका छन् भने नेपाली काङ्ग्रेस र नेकपाका समर्थकहरू पनि मिसिएका छन्। कोरोना महामारीका बीचमा पनि प्रदर्शनमा देखिएको जनसहभागिताले राजावादीहरू प्रफुल्लित छन्। यी र्यालीहरूमा राज संस्थासँगै हिन्दू राष्ट्रको पुनस्थापना हुनुपर्ने माग जोडतोडले उठाइएको छ। नेपालमा 62-63 को आन्दोलनले राजतन्त्र फ्याँकिएको थियो। उक्त आन्दोलनको ब्याकअपका रूपमा माओवादी जनयुद्धले काम गर्यो। यद्यपि राजतन्त्रबाट गणतन्त्रमा मोडिने टर्निङ पोइन्ट चाहिँ 2058 सालमा दरबारभित्र भएको नरसंहारलाई मान्न सकिन्छ। त्यो यसकारण कि वीरेन्द्र विक्रम शाह राजगद्दीमा रहँदासम्म गणतन्त्र नेपालमा खासै बहसको विषय बनेको थिएन। संविधानले दिएको सेरेमोनियल भूमिकामा नै मन बुझाइरहेकाले राजालाई हटाउने विषय राजनीतिक दलहरूको एजेन्डामा थिएन। वीरेन्द्रको वंशनाशसँगै ज्ञानेन्द्र गद्दीमा आए। त्यसबेला दरबार हत्याकाण्डमा ज्ञानेन्द्रकै हात रहेको नेपालीहरूलाई आशंका थियो। अहिले पनि कतिपयलाई छ। सुरुमै लोकप्रिय छवि बनाएर ज्ञानेन्द्रले जनविश्वास आर्जन गर्ने नाममा आफूलाई राजनीतिको प्रयोगशालामा उभ्याउन चाहे। दाइ वीरेन्द्र जस्तो ज्ञानी भएर राजगद्दीमा बस्ने होइन, पिता महेन्द्र जस्तो प्रत्यक्ष शासन गर्ने लालसा उनलाई थियो। तर महेन्द्रको जति भिजन उनमा थिएन। अन्ततः उनी न महेन्द्र बन्न सके न वीरेन्द्र। जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई 2061 सालमा बर्खास्त गरेर ज्ञानेन्द्रले आफ्नो प्रत्यक्ष शासनतर्फ आफ्नो पाइला अगाडि बढाए। आफै मन्त्री परिषदको अध्यक्ष बने। त्यसबेला केही हदसम्म जनसमर्थन उनले पाएका पनि हुन्। राजनीतिक दलहरूले कार्यशैलीबाट वाक्क भएका जनताले बरु राजाले नै केही गर्छन् कि भन्ने आशा राखेका थिए। तर ज्ञानेन्द्रको शासन सफल भएन। उनीसँग स्पष्ट भिजन र रणनीति थिएन, न त उनका वरिपरि गतिला मानिसहरू नै थिए। केही पञ्चायतकालीन मण्डली र केही अवसरवादी राजनीतिज्ञहरूलाई समावेश गरेर नयाँ मन्त्रीमण्डल बनाएबाटै ज्ञानेन्द्रको असफलता निश्चित भएको थियो। पञ्चायतकालमा पटक पटक सत्ताभोग गरेर प्रजातन्त्रमा गुमनाम जीवन बाँचिरहेका वयोवृद्ध नेता द्रिय तुलसी गिरी र कृतिनिधि विष्टलाई उत्खनन गरेर ज्ञानेन्द्रले मन्त्री परिषद उपाध्यक्ष बनाए। राष्ट्रवादी छवि भए पनि उनीहरूसँग देश निर्माणका लागि ऊर्जा बाँकी थिएन। टङ्क ढकाल, दानबहादुर शाही, बद्री प्रसाद मण्डल, राधाकृष्ण मैनाली, प्रकाश कोइराला जस्ता मन्त्रीहरूमा पनि कुनै विशिष्ट प्रतिभा थिएन। उनीहरू सबैको संयोजन र कमान्ड गर्ने राजा ज्ञानेन्द्र आफै कुहिरोको काग बने। त्यसबेला देशको मुख्य टाउको दुखाइको विषय थियो माओवादी जनयुद्ध। राजनीतिक दलहरूले जनयुद्धलाई समाधान गर्न नसकेको बहानामा ज्ञानेन्द्रले सत्ता हातमा लिएका थिए। तर ज्ञानेन्द्रसँग पनि यसको समाधानको ओखति थिएन। बिस्तारै जनताले उनलाई पनि विश्वास गर्न छाडे। राजनीतिक दलहरूले राजतन्त्र विरोधी आन्दोलन सुरु गरे। जनता यसमा सामेल भए। जनआन्दोलनले ठूलो रूप लियो र राजा ज्ञानेन्द्र गद्दी छाड्न बाध्य भए। सेनाको बलमा अन्तिम लडाईँको हट नगरी उनले आफूलाई सर्वसाधारणमा परिणत गरेकै हुन्।
अहिले सडकमा देखिन थालेका प्रदर्शनलाई विभिन्न ढङ्गले व्याख्या गर्न सकिएला, तर एउटा सत्यलाई कसैले पनि नकार्न सक्दैन कि गणतान्त्रिक व्यवस्थाले आजका दिनसम्म जनतालाई सन्तुष्ट पार्न सकेको छैन। 2062-63 को जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आयो र देशको सबैभन्दा ठूलो टाउको दुखाइ अन्त्य भयो। तर त्यसपछिका राजनीतिक दाउपेचहरू र त्यसले उत्पन्न गरेका गतिरोध बयान गरी साध्य छैन। नयाँ संविधान निर्माणका लागि देशले अति धेरै ऊर्जा खपत गर्नु पर्यो। अन्ततः खर्चिलो संविधान सभाको चुनाव नै दुईचोटि गर्नु पर्यो। बल्ल तल एक थान संविधान जारी भयो, तर यो संविधानले पनि कसैलाई सन्तुष्ट पार्न सकेको छैन। सबै वर्ग, समुदाय एवं विचार समूहका आफ्ना असन्तुष्टि छन्। राजावादी त असन्तुष्टि हुने नै भए, गणतन्त्रवादी पनि खुसी छैनन्। कसैलाई संघीयता आएको मन परेको छैन भने कसैलाई संघीयता नाम मात्रैको भयो भन्ने चिन्ता छ। हिन्दू धर्म हटाएर धर्मनिरपेक्षता लागू भएकोमा बेखुसी हुनेहरूको समूह निकै ठूलो छ। मधेसवादीहरूले त संविधानलाई औपचारिक रूपमा स्वीकार नै गरेका छैनन्। 2063 सालमा गणतन्त्र स्थापना भएता 14 वर्षमा 11वटा सरकार फेरिए। ती कुनै पनि सरकारले जनतालाई खुसी तुल्याउन सकेनन्। यो अवधिमा देशको राजनीति सत्ताको वरिपरि नै घुमिरह्यो। जनजीविकाका सवालहरू कहिल्यै सरकार र राजनीतिक दलको प्राथमिकतामा परेनन्। सरकार ढल्ने र टिकाउने खेलमै दलहरूले समय व्यतीत गरिरहे। कुलमान घिसिङको नायकत्वमा भएको लोड सेडिङ अन्त्यलाई बिर्सिने हो भने गणतन्त्र यता हासिल भएका उपलब्धिहरू पर्याप्त छैनन्। हुन त प्रत्येक सरकारले आफ्नो कार्यकालका उपलब्धिहरूको लामो सूची सार्वजनिक भने यसरी प्रचार गर्नै पर्दैन थियो। जेलाई उपलब्धि भनियो ती सरकारका दैनिक प्रशासन अन्तर्गत पर्ने काम कारबाहीजनिक गर्ने गरेका छन्। कतिले किताबै निकालेका छन्। देशमा बेरोजगारीको सङ्कटले युवाहरू विदेशिने क्रम अहिले पनि उस्तै छ। उद्योग धन्दाहरू धराशायी अवस्थामा छन्। कृषि क्षेत्र धराशायी अवस्थामा परेको छ। वैदेशिक व्यापारको असन्तुलन बढेको बढै छ। महँगी र भ्रष्टाचार पराकाष्ठमा पुगेको छ। धनी र गरिब बीचको अन्तराल झन्झन गहिरो हुँदैछ। जातीयता र साम्प्रदायिकताले फाँड उठाइरहेको छ। खर्चिलो सङ्घीय संरचनाले देशको ढुकुटीलाई ढुटो बनाइरहेको छ। समग्रमा हाम्रो देशको अन्तर्राष्ट्रिय छवि खस्किएको छ र जनताको स्वाभिमान गिरेको छ। अहिले पनि नेपाललाई चिनाउनु पर्दा सगरमाथा र बुद्धको नाम लिनुपर्ने बाध्यताले नै प्रष्ट हुन्छ कि हामी अन्तर्राष्ट्रिय मानचित्रमा कहाँ छौँ। नेपाली हुनुको गौरवबोध गर्ने कुनै पनि कारण आजका युवाले पाउन सकेका छैनन्। राष्ट्रियताको सवालमा पनि नेताहरू चुकिरहेका छन्। नाकाबन्दी कालमा केपी ओलीले लिएको अडानलाई बिर्सिने हो भने गणतन्त्रमा नेपालको राष्ट्रियता सधैँ खुकुलो रह्यो। विदेशी राजदूतहरू मन्त्री प्रधानमन्त्रीको बेडरुमसम्म पुग्न सामान्य लाग्न थालेको छ। छिमेकी देशको प्रधानमन्त्रीले नेपाल भ्रमण गर्दा सार्वजनिक बिदा नै दिने लम्पसारवाद कूटनीतिको नमुना पनि गणतान्त्रिक सरकारले पेश गरे। वर्तमान सरकार नबन्दासम्म देशमा स्थिर सरकारको अभाव सबैले महसुस गरेका थिए। हुन पनि एउटा सरकारले 1 वर्ष कटाउन समेत धौधौ पर्ने अवस्थामा विकास निर्माणका दीर्घकालीन योजनाहरू लथालिङ्ग हुनु स्वाभाविक थियो। सरकार परिवर्तन हुनासाथ कर्मचारीहरू यन्त्रको फेरबदल हुने हुँदा कुनै पनि सरकारले लामो समय सोचेर योजना बनाउन पाएनन्। जब 2074 सालको चुनावपछि नेकपाको बहुमतको सरकार बन्यो त्यसबेला कम्तीमा राजनीतिक स्थायित्व सुनिश्चित भएको सबैले ठानेका थिए। सरकारले 5 वर्षका लागि सोचेर काम गर्न सक्ने अवस्था बन्यो। देशमा कुनै पनि प्रकारका हत्या, हिंसा नभएको र अरू खालका बाधा व्यवधान नभएको अवस्थामा सरकारका निम्ति प्रशस्त अनुकूलता थिए। तर सरकारको आक्रमणीयता र पार्टीभित्रको किचङ्गलले सारा जनअपेक्षामा पानी खनाइदिएको छ। अहिले सडकमा देखिएका दृश्यहरू यही निराशाका प्रतिबिम्ब हुन्। अहिले सुरु भएको आन्दोलनले पक्कै पनि पूर्व राजा ज्ञानेन्द्रको अनुहार उज्यालो भएको हुन सक्छ। जनताले चाहेमा राजतन्त्र फर्किन सक्ने उनले बारम्बार बताउँदै आएका छन्। अब यो प्रदर्शनले भविष्यमा जनआन्दोलनको रूप लिएर त्यसको बलमा दरबारमा पुनर्स्थापना हुन सक्ने सपना उनले देख्न थालिसकेका हुन सक्छन्। यद्यपि यो सम्भावना अत्यन्तै कमजोर छ। कुनै पनि देशको राजनीतिक व्यवस्था परिवर्तन चान्चुने आन्दोलनबाट सम्भव हुँदैन।
त्यसका निम्ति बृहत् र लामो जनआन्दोलन हुनुपर्छ। कुनै पनि बलियो राजनीतिक शक्तिले नेतृत्व नगरेको यो आन्दोलन लामो जान सक्ने अवस्था देखिन्न। राजावादीहरू भनिएकाहरू नै एकजुट नभएको स्थितिमा यो आन्दोलनले व्यवस्था नै परिवर्तन गर्ने गरी ठूलो रूप लिने सम्भावना छेड्छ। फेरि राजतन्त्र फर्काउन हिँडेकाहरूसँग पनि यो प्रश्नको स्पष्ट जवाब छैन कि उनीहरू कसलाई राजाको सिंहासनमा देख्न चाहन्छन्। पूर्व राजा ज्ञानेन्द्रमा त्यस्तो विशिष्ट आकर्षण केही छैन। उनी पहिल्यै टेस्टेड हुन्। उमेरले उनी 73 वर्ष नागिसकेका छन्। अब फेरि राजा भएर उनले देशलाई नयाँ दिशा देलान् भन्नु मूर्खता मात्र ठहर्छ। ज्ञानेन्द्रपछि आउने नाम पूर्व युवराजा पारस हो। उनी जुन अवस्थामा लफङ्गा भएर हिँडिरहेका छन् त्यो हेर्दा भोलि राजा भएर देश चलाउने कल्पनासम्म पनि गर्न सकिन्न। स्वास्थ्यको हिसाबले पनि उनी जीर्ण अवस्थामा छन्। ज्ञानेन्द्र र पारसलाई पन्छाएर नाति हिरेन्द्रलाई राजा बनाउन सकिने कतिपयको अभिमत सुनिन्छ। तर टिनेजर्सलाई राजा बनाएर देश हाँक्ने ल्याकत उनीसँग छ भनेर राजावादीहरू कसरी विश्वस्त हुन सक्छन्? राजाको छोरा राजा हुने परम्परा आजको युग सुहाउँदो पनि होइन। गणतन्त्रका व्यतिथिहरूको चर्चा गरिरहँदा यो पनि बिर्सिनु हुँदैन कि हिजो राजतन्त्र कालमा पनि नेपालमा रामराज्य थिएन। त्यसबेला पनि विकृति डङ्गुर थिए। त्यसैले समस्या व्यवस्थामा होइन मानसिकतामा छ।